हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि अत्रेयवंशवराजं पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय हेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण।
शुभ प्रभातम अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्द, सज्जन महानुभाव एवं समस्त भक्ति आमाहरू। श्रीमद् भागवत महापुराण को चतुर्थ स्कंद को 30औं अध्यायमा कहीं हामीले पुनरावृत्ति पनि गर्दै गएका छौं। कहीं प्राविधिक कारणले कहीं छुटेको, कहीं के भएको भन्ने संकेत आयो। आफूले बिर्सिएको पनि हुन सक्छ। हामीले हिजो सत्संगको महिमा, भगवानको दर्शन पाए 10 प्रजेताहरूले। प्रभु जबसम्म यो संसारमा हजुरकी मायाले आफ्ना कर्मका परवश भएर पाप पुण्यका अधीनमा यो संसारमा हामी जहाँ जहाँ गए पनि प्रभु हजुरका भक्तहरूको संगत होस्। यावत्ते माया स्पृष्टा भ्रमाम इह कर्मभिः तावत् भवत् प्रसंगानां संगः स्यान्नः स्यान्नो भवे भवे। कति राम्रो कुरा बताइ बक्सियो। हे प्रभु, जबसम्म हजुरकी मायाले बाँधिएर छोइएर हामी आफ्ना पुण्य र पाप रूपी कर्मद्वारा यो संसारमा भ्रमण गर्दछौं, नाना योनिमा भ्रमण गर्दछौं, तब तक हामीहरूलाई हजुरका संगत, हजुरका भक्तजनको संगत होस्, वैष्णवजनको संगत होस्। कीट पतंग जे जन्म भए पनि वैष्णवहरूको, भागवत जनहरूको सान्निध्य मिलोस्। हजुरको स्मृति जसलाई हजुरले बिर्सन सकिबक्सिन्न त्यस्ता महात्माहरूको संगत, कीट पतंग भए पनि ती महात्माहरूका घरमा उनको नालीको किरो भइयो भने पनि भगवानका भक्तहरूले जो भगवानलाई स्नान गराएको निर्माल्य आदि हुन्छ, भगवानलाई निवेदन गरेको पुष्प आदि हुन्छ, भगवानलाई निवेदन गरेको नैवेद्य आदि हुन्छ, त्यसलाई त स्पर्श गर्न, खान, केही गर्न पाइन्छ किरा भए पनि। त्यसुनाले अपिमे जन्म चतुर्मुखात्मना, हजुरको दास्य सुखैका संगी वैष्णवजनहरूका घरमा किरो भएर जन्मन पाए पनि मलाई अत्यन्त आनन्द छ, त्यसलाई स्वीकार गर्दछु। दासको तर्फबाट यदि बल हुने हो भने। तर वैष्णव संगत बिनाको ब्रह्मलोक यदि ब्रह्माजीकै पद मिले पनि त्यो चाहिएन। तबदास्य सुखैक संगिनां भवनेश्वस्त्वपि कीट जन्ममि इतरावसथेषु अरु वासस्थानमा अन्यत्र लोकान्तरमा अरु कुनै पनि चाहिएन। जहाँ वैष्णवजनको संगत मिल्दैन त्यो ब्रह्मलोकको अधिकारी नै चतुर्मुख ब्रह्माकै पद प्राप्त गरे पनि त्यो चाहिएन। त्यसले बन्धन दिन्छ। नयत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया। देवताहरूले पनि त भनेका छन् नि। त्यही त्यसो हुनाले हे प्रभु, हाम्रो संगत हजुरका भक्तजनहरूको साथमा होस्। अनि तुलयाम लभेनापि न स्वर्गम न पुनर्भवम। सत्संगको यत्रो के महत्व छ यो भनिसक्या हो। तर यो यति महत्त्वपूर्ण कुरा छ कि पुनः पुनः आवृत्ति गरिराख्ने जस्ता श्लोकहरू छन्। प्रचेताहरूलाई कस्तो दिव्य ज्ञान भगवान भूत भावन चन्द्रमौली गंगाधर भोले बाबा शंकरको अनुग्रहले मिलिएर छ। जुन ज्ञान परिपाक अवस्थामा पुग्दा भगवानको साक्षात्कार भयो, दर्शन भयो, भगवानसँग प्रत्यक्ष संवाद गरिबक्सिँदैछ उहाँहरूले र बताइबक्सिन्छ कि प्रभु, तिमीहरूलाई राज्य, ऐश्वर्य, स्वर्ग, मोक्ष यो दिन चाहँदा पनि किन तिमीहरूले सत्संग चाहेका छौ भन्दा उहाँहरूले प्रभु भगवानका भक्तका संगतको
भगवानका भक्तहरूसँग सँग गर्ने भएका भक्तजनको सँगको जो आनन्द हुन्छ त्यो भगवत सङ्गी सङ्गस्य लवेनापि भगवानका भक्तजनहरूको सँगको एक क्षणको लवलेस उनीहरूसँग सङ्गत थोरै सँगको एक क्षणको सङ्गतको तुलना पनि स्वर्ग र मोक्षको सुखका साथमा पनि त्यो तुलना गर्न सकिँदैन भने स्वर्ग मोक्ष स्वर्गापवर्गको पनि तुलना गर्न सकिन्न भने मर्त्यानाम किमुत आशिष मर्त्यलोकका आशीर्वाद सुख सयल मौज मस्ती वैभवको के तुलना के गणना गर्ने यो त गणना गर्न योग्य नै छैन। त्यस हुनाले सत्सङ्गको अपार महत्त्व छ। यसको अभिप्राय के हुन्छ सत्सङ्गमा यत्रेड्यन्ते कथामृष्टास्तृष्णायाः प्रशमो यतः निर्वैरं यत्र भूतेषु भूतेषु नोद्वेगो यत्र कश्चन। भगवत सङ्गीका सङ्गमा केवल भगवानका पावन चरित्रहरू भगवत भागवत आचार्य चरित्रहरूको प्रस्तुति हुन्छ। यत्र मृष्टाः कथा इड्यन्ते यतः तृष्णायाः प्रशमः यत्र भूतेषु कश्चन उद्वेगो न। त्यस्तो सत्सङ्गलाई कसरी तुलना गर्न सकिन्छ यो यहाँ तक हिजो बताइएको हो। सत्सङ्गका धेरै गुणहरू छन् त्यसमा केही दुई चारवटा गुण बताइबक्सिन्छ कि यत्र जुन वैष्णवहरूका सङ्गतमा वैष्णवहरूका समूहमा वैष्णव गोष्ठीमा मृष्टाः कथा अत्यन्त मिठा शुद्ध अत्यन्त निर्मल यस्ता कथाहरू इड्यन्ते अर्थात् अत्यन्त स्तव्य रूपले प्रस्तुत गरिन्छ। भगवानका पावन चरित्रहरूको वर्णन गरिन्छ। यतः जुन कथाहरूद्वारा तृष्णायाः प्रशमः तृष्णा जो संसारका विषयमा जो भोगासक्ति हो त्यसको समाप्ति हुन्छ। त्यसप्रति अत्यन्त जिज्ञासा उत्पन्न हुन्छ प्रसन्न भने संसार विषयको जिज्ञासा र सत्सङ्ग प्रतिको प्रेप्सा बढ्दछ भगवत प्राप्तिको प्रति प्रेप्सा बढ्दछ। त्यसो हुनाले सत्सङ्गको त्यत्रो महत्त्व छ। यति मात्र हो र यत्र जुन सत्सङ्ग गरेपछि भूतेषु प्राणी मात्रमा निर्वैरम वैरभाव हुँदैन। अनि निर्वैरम त्यसपछि यत्र नोद्वेग कश्चन यत्र कश्चन उद्वेग न जहाँ कुनै प्रकारको उद्वेग भनेको भय जहाँ कुनै प्रकारको भय हुँदैन त्यस्तो सत्सङ्गको महत्त्व हामीले कसरी स्वर्ग र अपवर्गसँग तुलना गर्न सकिन्छ र यत्र नारायणः साक्षात् भगवान् न्यासिनां गतिः संस्तूयते सत्कथासु मुक्तसङ्गं पदे पदे मुक्तसङ्गैः पदे पदे। यत्र मुक्तसङ्गैः न्यासिनां गतिः न्यासिनां साक्षात् गतिः पदे पदे संस्तूयते। यत्र भनेको जुन
सत्सङ्गमा हुने भएको भगवत चरित्र, भागवत चरित्र, आचार्य चरित्र, सत्कथाहरूमा, जुन सत्सङ्गमा सत्कथाहरूमा मुक्तसँगै विषयासक्तिले रहित भएका त्यस्ता महाभागवतहरूद्वारा न्यासीनाम भगवान प्रति जसले आत्मसमर्पण गरेका छन्, भगवान प्रति आत्मा र आत्मीय सर्वस्व जो अर्पण गरेका छन्, त्यस्ता न्यासीनाम भगवत प्रपन्न भएका जनहरू जसले सर्वस्व भगवानलाई मानेका छन्। विश्वम्भर भगवानले सबै रेखदेख गरिबक्सिन्छ, चिन्ता हामीले किन गर्ने, हामीले त चिन्तन गर्ने हो। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते, नो चेदर्भक पालनाय जननी स्तन्यम कथम निस्सरेत्। इत्यालोच्य मुहुर्मुहुर् यदुपते सीतापते केवलम त्वत्पादाम्बुज सेवनेन सकलः कालो मया नीयते। भनेर ढुक्क परेका महाभागवतहरू न्यासीनाम यस प्रकारले सर्वथा भगवत निर्भर भएका महाभागवतहरूका साक्षात भगवान नारायण गति, भगवान नारायण नै जो ती प्रपन्न जनहरूका परम उपाय भई बक्सिन्छ। साक्षात गति, साक्षात सर्वश्रेष्ठ परम उपाय भई बक्सिन्छ, इष्ट उपाय भई बक्सिन्छ। त्यस्ता भगवान पदे पदे प्रत्येक पदै पिच्छे प्रत्येक पद भगवत चरित्रले गुम्फित भएको हुन्छ। संस्तुयते भगवत चरित्र, भागवत चरित्र, आचार्यहरूको चरित्र राम्रोसँग जहाँ गान गरिएको हुन्छ भागवत सङ्गतमा, जहाँ प्रपन्न जनहरूको गोष्ठीमा, त्यस्तो सत्सङ्गलाई कसरी अरूसँग तुलना गर्न सकिन्छ त? यो लोक र परलोकका कुनै प्रकारका भोग मोक्ष आदिद्वारा पनि तुलना गर्न सकिँदैन सत्सङ्गको महत्त्व। तेषां विचरताम, यो हामी 36औं श्लोकमा आयौँ। 30 अध्यायको 36औं श्लोकदेखि आज प्रारम्भ भयो। यत्र नारायण साक्षात् भगवान्यसिनां गतिः सस्तूयते सत्कथासु मुक्तसङ्गैः पदे पदे। जुन सत्कथामा, जुन भागवतहरूको गोष्ठीमा जहाँ भगवानको पावन चरित्र भइराखेको हुन्छ, जहाँ विषय विरक्त भएका निरपेक्ष महाभागवतहरूद्वारा न्यासीनाम परमागतिः, न्यासीनाम भनेको आत्मात्मीय सर्वस्व भगवानमा अर्पण गरेका भगवत प्रपन्न, न्यासी भनेको भगवत प्रपन्नहरूका जो भगवान नारायण नै गति भइबक्सिन्छ। साक्षात गति भनेको परम गति, परम इष्ट उपाय भइबक्सिन्छ। त्यस्ता भगवान नै पदे पदे प्रत्येक पद पदमा कथाका माध्यमले संस्तुयते गान गरिन्छ, भगवत चरित्र नै पस्किन्छ। अति सुन्दर, अति मिठो, परम भोग्य भगवत चरित्रको निरन्तर श्रवण गर्ने सौभाग्य मिल्दछ। त्यो भगवत कथा बराबरको मिठोहरू के हुन्छ र? त्यस हुनाले यो 36औं श्लोकदेखि आज सुरु भयो। तेषां विचरतां पदभ्यां तीर्थानां पावनेच्छया भीतस्य किं न रोचेत तावकानां समागमः। त्यस्ता महाभागवत को मूल्य अपार अमूल्य भइबक्सिन्छ, बहुमूल्य भइबक्सिन्छ। अत्यन्त दुर्लभ त्यस्ता भागवतहरूको सत्सङ्ग पनि हामी जस्ता पामर जनहरूको कल्याण गर्नको लागि उल्टी गङ्गा बहँदै हाम्रै घरमा आइबक्सिन्छ, सुलभ भइबक्सिन्छ। तीर्थानां पावनेच्छया पदभ्यां विचरतां तेषां तावकानां समागमः न
भीतस्य भीतस्य किम न रोचेत अपितु रोचेत। अर्थात तीर्थानां पावनेच्छया स्वयं ही तीर्थानि पुनन्ति सन्तः। सन्तहरूले तीर्थाटनका न्युले आफै तीर्थलाई पवित्र पारिबक्सिन्छ। त्यस हुनाले तीर्थाभिषेक तीर्थाटनका न्युले तीर्थलाई पवित्र पार्ने भएका तीर्थानां पावनेच्छया तीर्थहरू गङ्गादिहरूलाई पनि शुद्ध गर्ने इच्छाले पदभ्याम विचरताम बस आफै पैदल नै तीर्थाटनमा सकेसम्म त्यो हो। पहिले पैदलै जान्थे, पादत्राण आदि पनि नलगाइकन भगवान नाम कीर्तन गर्दै, अझ कतिपयले त दण्डवती परिक्रमा गर्दै पनि जान्थे। तीर्थहरूमा जाँदा अग्नियागारे गवाम गोष्ठे देव ब्राह्मण सन्निधौ संध्यायां जपकाले च पादुकानां विसर्जनम अग्न्यागारे गवांगोष्ठे देव ब्राह्मण सन्निधौ संध्यायां जपकाले च के होस् यस्ता अवस्थामा सकेसम्म पादुका पनि नलगाउने। त यहाँहरूले पनि तीर्थलाई पवित्र पार्नको लागि पदभ्याम कुनै प्रकारको रथहरू घोडाहरू अथवा नरवाहनहरू पालकीहरू सबैलाई परित्याग गरेर पैदल नै पदयात्रा गर्दै तीर्थलाई पवित्र गर्नको लागि विचरताम तीर्थहरूमा भ्रमण गर्ने भएका त्यस्ता तेषां तावकानां ती हजुरका प्यारा जो भक्तहरू भइबक्सिन्छ भागवतहरूको उहाँहरूको समागम सत्सङ्ग उहाँहरूको दर्शन उहाँहरूको सत्सङ्गको सौभाग्य भीतस्य संसारको भयदेखि डराएका व्यक्तिलाई किम नरोचेत के रुचि हुँदैन र। संसारको दुःखदेखि अत्यन्त व्यथित आर्त भएका व्यक्तिलाई सत्सङ्ग जो संसारको दुःखको परम औषधि हो त्यो मन पर्दैन र अवश्य अर्थात् पर्दछ। प्रभु हामीलाई पनि यस विषयमा सत्सङ्गकै प्रभावले आज यो ज्ञान भएको छ। वयं तु साक्षात् भगवन् भवस्य प्रियस्य सख्युः क्षणसङ्गमेन सुदुश्चिकित्सस्य भवस्य मृत्युर्विषक्तमं त्वाद्य गतिं गताः स्मः। यो सत्सङ्गको फल त प्रत्यक्ष अहिले देखियो, अनुभव सिद्ध कुरा हो। प्रभु हे भगवान वयं तु हामी त प्रियस्य सख्युः भवस्य क्षणसङ्गमेन सुदुश्चिकित्स्यस्य मृत्युः भिषक्तमं त्वाद्य गतिं गताः स्म। वयं तु त्वातु अद्य वयं गतिं गताः स्मः। हे भगवान हामीहरूलाई पनि यो सौभाग्य कसरी मिल्यो त? हे भगवान वयं तु हामीहरू त प्रियस्य हजुरका प्यारा अनि सख्यु हजुरका सखा पनि भइबक्सेका अर्थात् संसारका सृष्टि आदि व्यापारमा सहयोगी भइबक्सेका हजुरले त्यो सौभाग्य दिइबक्सेका। श्रीरामी तन्नियुक्तो हम हरो हरति तद्वश भने अनुसार भगवानको संहारादि कार्यमा सहयोगी भइबक्सेका भवस्य भगवान शङ्करको क्षणसङ्गमेन एक क्षणको क्षण मात्रका सङ्गत गर्ने सौभाग्यले के भयो त हामीहरूलाई सुदुश्चिकित्सस्य भवस्य
अत्यन्त जसको औषधि छैन, अत्यन्त कठिन छ औषधि उपचार जसको। अत्यन्त औषधि, अत्यन्त कठिन औषधि भएको यस्तो भवस्य भनेको संसारको अर्थात् जन्म मरण परम्पराको मृत्यु हो। भवस्य जन्मको र मृत्यु भनेको मृत्युको। यी दुईटा जो भयंकर रोग हुन्, यिनी दुईटै रोगका विषक्तमम वेद्यो वैद्य भनेर बताएको छ। भेषजम भेषक विष्णु सहस्रनाममा। भगवान यी दुईटै जन्म मृत्यु रूपी भयंकर रोग जो जन संसारको रोग हो, त्यसका भगवान के भइबक्सिन्छ? विषक्तमम वैद्य भइबक्सिन्छ। वैद्यो नारायण स्वयं वैद्यमा श्रेष्ठतम भइबक्सिन्छ। श्रेष्ठ होइन, श्रेष्ठतर होइन, श्रेष्ठतम विषक्तमम सद्वैद्य भइबक्सेका, सर्वोत्तम वैद्य भइबक्सेका त्वाम तु हजुरका श्रीचरणका अद्य वयम अहिले हामीहरू साक्षात गतिम गतास्म हजुरका शरणमा प्राप्त गरेका छौँ। महात्माको एक माने हजुरका प्यारा भगवान शङ्करको एक क्षणको सत्सङ्गका प्रभावले जन्म मरण परम्पराको जो कस्तो यो रोग अत्यन्त सुदुचिकित्सा अर्थात् अति कठिन छ जसको उपचार, यस्तो जन्म मरण परम्पराको विषक्तमम सिद्धहस्त वैद्य, सर्वोत्तम वैद्य यस्ता हजुरका शरणमा हामी प्राप्त भएका छौँ। त्यसो हुनाले यन्नः स्वधीतं गुरवः प्रसादिता विप्राश्च वृद्धाश्च सदानुभृत्या आर्यान्नतः सुहृदो भ्रातरश्च सर्वाणि भूतान्यनसूयैव। प्रभु अब हामीलाई हजुरले वरदान दिइबक्सिन्छ भने यही नै हामीले के माग्ने त? यन्नः स्वधीतं गुरवः विप्रा वृद्धाश्च आर्याः सदानुवृत्त्या प्रसादिताः नताश्च सुहृद भ्रातरश्च सर्वाणि भूतानि अनसूयैव प्रसादिताश्च। हे प्रभु, यत जो न हामीहरूद्वारा स्वधीतम जे कुनै चिज अलिकता राम्रोसँग पढ्यौँ भने पढ्यौँ, त्यस्तै गुरवः विप्राः वृद्धाश्च प्रसादिता गुरुजनहरू, ब्राह्मणहरू, वृद्धजनहरू, वृद्ध भनेको पितृहरू, मातापिताहरू, शिष्ट आर्य शिष्ट पुरुषहरू, अरू पनि अर्थात् शिष्ट पुरुषमा विद्वानहरू, यिनीहरूलाई सदानुवृत्त्या अनुसरण गरेर उनीहरूको आज्ञा पालन गरेर प्रसादिता उनीहरूलाई प्रसन्न पारियो भने अनि नताः नमस्कार पनि उहाँहरूलाई गरियो। त्यस्तै सुहृदः भ्रातरः इष्टमित्रहरू, भाइ बन्धुहरू अनि सर्वाणी च भूतानि सबै प्राणीहरूलाई पनि अनसूया दोष दृष्टि नगरिकन शुद्ध भावनाले अरूलाई दिखावाको लागि नभएर हृदयदेखि नै स्वाभाविक रूपले हामीहरूले जे यिनी पूर्वोक्त सबैलाई हामीहरूले प्रसन्न पार्यौँ सेवा शुश्रूषा मधुर वाणीद्वारा भने यो सबै हजुरको अनुग्रह हो। यो सबैको फल हजुरलाई प्रसन्न पार्नका लागि हो। यो सबैको फल हजुरको प्रसन्नता हो, यसको अभिप्राय। यो 40औं श्लोकमा यसको क्रियापद आउँछ, वृणिमहेते परितोषणाय।
यन्नः सुतप्तं तपेतदीश निरन्धसां कालमदभ्रमप्सु सर्वं तदेतत् पुरुषस्य भुम्नो वृणीमहे ते परितोषणाय। हे ईशा, यन्नः अदभ्रम कालम अपसु निरंदसाम्नः यत् एतत् सुतप्तम् एतत् तपः यत् तदेतत् तपः सुतप्तम् सर्वं पुरुषस्य भुम्नः ते परितोषणाय इति वरम वृणीमहे। हे प्रभु, हे ईश, हे सर्वनियंता, हे नारायण, अदभ्रम कालम आजसम्म यत्रो लामो समयसम्म निरंतर अनवच्छिन्न यत्रो समयसम्म आपसु पानीमा कंठ कंठ पानीमा निरन्दसाम न अन्न जल परित्याग गरेर, निरन्दसाम भनेको अन्न परित्याग गरेर, यन्नः एतत् सुतप्तम हामीले जो यो राम्रो तपस्या गर्यौं तदेतत् सर्वम यो सबै भुम्नः पुरुषस्य भुम्नः ते परितोषणाय यो सबै हे भगवान भुम्नः सर्वव्यापक भइबक्सेका पुरुषस्य सर्वान्तर्यामी परम उदार परमात्मा श्रीमन्नारायण यस्ता ते हजुरको परितोषणाय प्रसन्नताको लागि होस् भनेर यही नै वरम वृणीमहे वरदान माग्दछौं। त्यसो हुनाले नाना प्रकारका अनुष्ठान गरेर भगवान प्रसन्न भइबक्सिएन भने त्यो व्यर्थ हो। त्यसो हुनाले सबै यज्ञ अनुष्ठानको फल भगवानको प्रसन्नता। यदि भगवत प्रसन्नताको लागि गरिएन भने त्यो सबै व्यर्थ हुन्छ। मनु स्वयंभुर भगवान भवश्च यन्ने तपो ज्ञान विशुद्ध सत्वः अदृष्टपारा अपि यन्महिम्नः स्तुवन्त्यथो त्वात्म समं गृणीमः। हामीहरूले हजुरको स्तुति गरेर के सक्छौं र? ब्रह्मादि देवताहरू उहाँहरूले स्तुति गरिबक्सेका छन्, विशद ज्ञानले युक्त भइबक्सेका उहाँहरूले गर्ने स्तुतिमा हामीहरू मन्दमतीले स्तुति गरेको के फरक हुन्छ र? के स्तुति गर्न सक्छौं र हामीले भन्ने शंका लाग्ला। प्रभु ठिकै हो, जसको जति मति बुद्धि छ त्यति नै उहाँहरूले नि पार पाइबक्सिन्न हजुरको महिमा गान गरेर। हामीहरूले नि पार पाउँदैनौँ। पार नपाउनेमा समुद्रमा सुबेर पनि डुब्दछ, समुद्रमा सरसिम पनि डुब्दछ। डुब्ने काममा त दुईटै डुब्दछन्। हजुरको गुणगान गरेर कसैले पार पाउन सक्दैनन्। इषुक्षयान् निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात् मतिक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात्। त्यसो हुनाले उहाँहरू धेरै बेरसम्म भगवान हजुरको महिमा गाइबक्सिन्छ। अनि नेति नेति अथ अथ आदेश न इति न इति भनेर नाथ भनिबक्सिन्छ भने उहाँहरू अलि उता पुगेर सकिन भन्नुहुन्छ भने हामी छेउमै थाक्छौँ र सकेन भन्छौँ। त्यस्तै चाहिँ मनु स्वयंभूर भगवान भवश्च, मनु स्वयंभू मनु अनि स्वयंभू ब्रह्माजी भगवान भवश्च परम ज्ञानी भोले बाबा शंकर जी र यन्ने अरु जो पनि तपो ज्ञान विशुद्ध सत्वा तपस्या ज्ञान आदि द्वारा विशुद्ध छ हृदय जसको निर्मल अंतःकरण भएका कर्मयोग ज्ञान योग द्वारा निर्मल
चित्त भएका यस्ता महात्माहरू पनि उहाँहरूले पनि यन महिम्न जुन हजुरको दिव्य महिमाको अनन्त कल्याण गुणको अदृष्ट पारा पार नपाएर र पनि त्वाम हजुरलाई आत्मसम आफ्नो बुद्धि अनुसार यथामति स्तुवन्ती गाउँदछन्। अथो त्यस्तै झैं आत्मसमम गृणीमा हामीहरूले पनि यथामति हजुरको स्तुति गाउँदछौँ। उहाँहरूले अलि अबेलासँग गाई बक्सिन्छ, उहाँहरू पनि नाची बक्सिन्छ, हजुरको महिमा गाउँदै थाक्नुहुन्छ र नि थुपुको बस्नुहुन्छ, अलि बेरसँग नाच्नुहुन्छ। हामी चाँडै थाक्छौँ, चाँडै रुक्दछौँ। थाक्न त उहाँहरूले नि पार पाउनुहुन्न, हामीले नि पार पाउँदैनौँ। यस्ता हे अपार वैभवले युक्त भई बक्सेका अनन्त कल्याण गुणगणैक निलय ब्रह्मरुद्रादि देवर्षि नारद सनकादि मुनि शारदा आदिहरूले पनि निरन्तर हजुरका गुणगान गरेर अनन्त फणा भगवान अनन्तले गुणगान गरेर पनि जसको गुणको पार छैन। हे अपार गुणगणैक निलय, सबैका परम आश्रय, सबैका परम फल, सबैका सर्वस्व भइबक्सेका, अन्तिममा सबैका परम लक्ष्य भइबक्सेका यस्ता हे नारायण हजुरलाई नमस्कार छ। नमस्तमाय शुद्धाय पुरुषाय पराय च वासुदेवाय सत्वाय तुभ्यं भगवते नमः। के यो वास्तवमा निर्विशेष ब्रह्मको स्तुति हो? यो कस्ता गुणको वर्णन छ? त्यो निर्विशेषै ब्रह्म होला त? यस्तो अनन्त कल्याण गुणले युक्त भएको ब्रह्म जसलाई अदृष्ट पारा अपियन महिम्न स्तुवन्त थियो त्वात्मसमम गृणीमा, ब्रह्मादि देवताहरूले जसको महिमा गान गरेर अनन्त कल्याण गुणहरू छन् गाएर नि पार पाइ बक्सिन्न, त्यस्ता हजुरलाई हामीहरूले पनि यथामति गुणगान गर्दछौँ। यस्ता अनन्त कल्याण गुणले युक्त भइबक्सेका हे नारायण, त्यस्ता भगवान श्रीमन्नारायण नै सबैका परम गति भइबक्सिन्छ। मुक्तानां परमा गति, मुक्त आत्माहरूका पनि भगवान नै परम भोग्य, परम उपाय, परम आत्मा का मुक्तात्मा का परम प्राप्य भगवान भइबक्सिन्छ। यस्ता स्तव्य भइबक्सेका, स्तव्य विष्णु सहस्रनाममा नाम आउँछ भगवानको। त हे स्तव्य नारायण, नमः समाय शुद्धाय पुरुषाय पराय च, समाय जसमा पक्षपात छैन, काखा र पाखा गर्ने स्वभाव छैन, वैषम्य नैर्घ्य जसमा छैन, यस्ता अर्थात समाय परम दयालु माँ भनेकी लक्ष्मीले सहित भएका, मया सहित सम तस्मै समाय, सम मया सहित सम लक्ष्मीले सहित भएका जो हो उहाँ हुनुहुन्छ, उहाँको नाम हो सम। चतुर्थीमा तस्मै भनेको समाय भनेको लक्ष्मी सहिताय श्रीमन्नारायणाय। कहिल्यै पनि लक्ष्मीसँग वियोग नहुने भइबक्सेका, अनपाइनी भगवती लक्ष्मीले सहित भइबक्सेका, देवत्वे देवदेहे यम मनुष्यत्वे च मानुषी विष्णोर्देहानुरूपां वै करोत्येषात्मनस्तनुं, राघवत्वे भवत्सीता रुक्मिणी कृष्णजन्मनि अन्येषु चावतारेषु विष्णुरेषा न पाइनी, यस्ती भगवती लक्ष्मीले सहित भइबक्सेका परम उपास्य भइबक्सेका, परात्पर भइबक्सेका, परत्वात् निरवध्यत्वात्। भगवान किन उपास्य? परत्वात्, यसलाई बिर्सन हुँदैन। यति हेतु छन्, यति कारण छन् भगवान उपास्य हुनमा। यी कारण नभए पनि भगवान उपास्य आफ्नो पतिलाई स्वीकार गर्नै पर्छ। तर सौभाग्य कस्तो जीव मात्रको भने, कति भाग्यशाली छ जीवात्मा। अनन्त जीवहरू यति भाग्यशाली छन् कि भगवती दया की
समुद्र भइबक्सेकी, दया की जलधि भगवती श्री जी जसका साथमा नित्य भइबक्सिन्छ। त्यसो हुनाले श्रीमत्वात् अप्युपास्योयम्, श्रीमान नारायण भइबक्सिन्छ। लक्ष्मीले सहित भएका हुनाले भगवान नारायण परम उपास्य भइबक्सिन्छ। हाम्रा भएका अपराधलाई पनि न कश्चिन नापराध्यति भनेर अपराधलाई क्षमा गराई बक्सिने भएकी यस्ती लक्ष्मी जसका साथमा विराजमान भइबक्सिन्छ। त्यस हुनाले परत्वात् भगवानको उपासना किन गर्ने? परत्वात् परात्पर भएको हुनाले, निरवध्यत्वात् दोष नभएको हुनाले, पितृत्वात् हाम्रा निरुपाधिक पिता भइबक्सेको हुनाले, हितवेदनात् हाम्रो भलो गर्न जानिबक्सेको हुनाले, अनि टाढा भइबक्सिन्न अन्तरात्मतया यही भित्रै सँगै भइबक्सिन्छ, हाम्रै साथमा भइबक्सिन्छ। त्यस हुनाले उहाँको उपासना गर्ने। अनि दोष प्रतिक्षेपक क्षमत्व, त सारा दोषलाई नाश गर्ने सामर्थ्य केवल एक्लै भगवानमा छ। इतर उपाय निरपेक्ष, भगवान उपाय भइबक्सिन्छ। त्यस हुनाले दोष प्रतिक्षेपक क्षमत्व भगवानमा ती गुण छ। भोगलीलार्थ निस्सीम विभूति द्वयोगत, अनन्त जो लीला विभूति र अनन्त भोग विभूति, भोग विभूतिको पनि माथि सीमा छैन, लीला विभूतिको तल सीमा छैन। यस्ता निस्सीम उभय विभूतिका स्वामी एकमात्र अधिपति भगवान भइबक्सेको हुनाले पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि, यी दुईटै विभूतिका त्रिपाद विभूति र विश्वा विभूति अर्थात् यो लोक विभूति, यो प्रकृति मण्डलका पनि स्वामी, लीला विभूतिका पनि एकमात्र स्वामी, त्रिपाद विभूतिका पनि एकमात्र स्वामी भइबक्सेका। अनि यति हुँदाहुँदै श्रीमत्वात्, श्रीमान लक्ष्मीका साथमा नित्य सम्बन्ध छ जसको, त्यस्ता भएका हुनाले भगवान सम परम उपास्य यस्ता समाय लक्ष्मी सहिताय श्रीमन्नारायणाय नमः हाम्रो नमस्कार छ। कस्ता भइबक्सिन्छ भगवान? शुद्धाय परम पवित्र भइबक्सिन्छ। पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। त्यस हुनाले सबै जो पापलाई नाश गरी बक्सिन्छ, पराय परात्पर भइबक्सिन्छ, पुरुषाय परम उदार भइबक्सिन्छ, पुरुषोत्तम भइबक्सिन्छ, अनि सत्वाय शुद्ध सत्व अप्राकृत दिव्य मङ्गल विग्रहले युक्त भइबक्सेका यस्ता तुभ्यम भगवते वासुदेवाय नमः, यस्ता सबै जहाँ निवास गर्छन्, जो जगन निवास भइबक्सिन्छ, जगतमै निवास गर्ने अथवा जगत जसमा निवास गर्दछ, यस्ता वासुदेवाय भनेको हे जगन निवास, यस्ता भगवते षडैश्वर्य सम्पन्न भइबक्सेका यस्ता तुभ्यम हजुरलाई नमस्कार छ। मैत्रेय उवाच इति प्रचेतोभिरविष्टुतो हरिः प्रीतस्तथेत्याह शरण्य वत्सलाः अनिच्छतां यानमतृप्त चक्षुषां ययौ सुधामानपवर्गवीर्यः। इस प्रकारले यी 10 प्रचेताद्वारा स्तुति गरिबक्सेका शरणागत वत्सल भगवान श्रीमन्नारायण अत्यन्त प्रसन्न भइबक्स्यो र तिनीहरूलाई तिमीहरूले मागेको जस्तो माग्यो त्यस्तै तथेत्याह तथास्तु भनिबक्स्यो। र यस्ता अपार वैभवले सम्पन्न भएका भगवानले उनीहरूले दर्शन गर्दा गर्दै पनि अतृप्त चक्षु छ, उनीहरूका आँखा आगाएका छैनन्, जति हेरे पनि हेरिराखौँ जस्तो नित्य नित्य नव नव भगवानका दिव्य विग्रहमा भएको लावण्य यौवनादि अनन्त त्यो सौन्दर्य समुद्रमा उनीहरू डुब्दा डुब्दै पनि उनका आँखा कहिले तृप्त भएका छैनन्। अझै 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 हेरौँ अझै हेरौँ भनी हुँदाहुँदै पनि यो संसारमा यो प्रकृति मण्डलमा भगवानको दर्शन पाए पनि नित्य दर्शन यहाँ हुँदैन। संसार संयोग र वियोग यहाँ हुन्छ। संयोगाः विप्रयोगान्ताः मरणान्तं च जीवितम्, यो संसारको स्वभाव हो।
सर्वेक्षयांता निचया पतनान्ताः समुच्छ्रया संयोगाः विप्रयोगान्ताः मरणान्तं च जीवितम। लक्ष्मणजीले भगवान रामलाई धैर्य धारण गराउँदै भनिबक्सेको सर्वेक्षयांता निचया। संसारमा जति नै वैभव संग्रह गरे पनि एक दिन सबै नाश हुन्छन्। जति उच्च पदलाई प्राप्त गरे पनि जति उचाइमा गए पनि पतनान्तः पतन हुन्छ। ब्रह्मलोक पर्यन्तका सारा भोग वैभवहरू जति नै कहिल्यै वियोग नहुँ भनेर संसारमा संयोग भए पनि संयोगाः विप्रयोगान्ताः वियोगमा सकिन्छ। मरणान्तं च जीवितम यो जीवन पनि मरेर टुङ्गिन्छ। संसार जीवन पनि नित्य छैन। त्यसो हुनाले भगवानले आएर दर्शन दिएर पनि भगवानले प्रकृति मण्डलमा लीला विभूतिमा यो लीला विभूतिको मर्यादालाई पालन गर्नको लागि मर्यादा रक्षक मर्यादा पुरुषोत्तम भगवानले उनीहरूलाई दर्शन दिँदा दिँदै बस उनीहरू अगाएका थिएनन्। भगवान भुर्र उडेर गइबक्स्यो। यो सुधामा अनपवर्ग वीर्य अतुल पराक्रम अमित पराक्रमी अपार शक्ति वैभवले सम्पन्न भएका त्यस्ता भगवान नारायण कर्तुम अकर्तुम सर्वम समर्थ भगवान नारायण उनीहरू 10 प्रचेताहरूले अपलक नेत्रले निर्निमेष आँखाका परेली नझप्काइकन हेरिराख्दै पनि उनीहरू अघाएका छैनन् र पनि भगवानले मसँग तिमीहरूको नित्य संश्लेष नित्य मेरो दर्शनको आनन्द तिमीहरूले त्रिपाद विभूति वैकुण्ठमा प्राप्त गर्नेछौ यो आशीर्वाद दिएर भगवान गइबक्सियो। इति प्रचेतोभि अभिष्टुतः शरणे वत्सलः हरिः प्रीतस्तथेत्याह अनपवर्गवीर्यः अतृप्त चक्षुषां यानम अनिच्छतां सुधाम ययौ। इति यस प्रकारले प्रचेतो भी 10 प्रचेताहरूद्वारा अभिष्टुतः अत्यन्त भक्तिभार पूर्वक स्तुति गरिएका अत्यन्त प्रेमातिरेकले बन्दित भइबक्सेका स्तुति गरिएका शरण वत्सलः शरणागतका सारा दोषलाई भोग्य रूपले स्वीकार गरिबक्सिने भएका शरणागत वत्सल यस्ता शरणागत वात्सल्यका समुद्र भइबक्सेका हरि भगवान श्री हरिले प्रीतः उनीहरूको प्रीतिले उनीहरूको भक्तिले प्रसन्न भएका छँदा तथेत्याह तिमीहरूले जे भन्यौ त्यस्तै होस्। निरन्तर यो संसारमा वैष्णवजनको तिमीहरूलाई सङ्गति मिलिराखोस् अनि त्यही सत्सङ्गद्वारा सत्सङ्गात् भव निष्प्रियो भएर अन्तिममा के गर्छौ त तेनैव धन्य पुमान बन्नेछौ भनेर भगवानले तथास्तु भनेर आशीर्वाद दिएर कस्ता भगवान अनपवर्ग वीर्य अपार प्रभावले सम्पन्न भइबक्सेका अपरिमित प्रभावशाली भगवान श्रीमन्नारायण अतृप्त चक्षुषाम जसका आँखा अगाएका छैनन् ती प्रचेताहरूका त्यसो हुनाले यानम अनिच्छताम भगवान त्यहाँबाट नगइदिए हुन्थ्यो भनेर चाहने भएका यानम भनेको भगवानको प्रस्थानलाई अनिच्छताम नचाहने भएका भगवानको यस्तो प्रकारले निरन्तर दर्शन पाइराखौँ भन्ने भावना भएका तिनी प्रचेताहरूले देख्दा देख्दै भगवान सुधाम ययौ श्रीमद् वैकुण्ठलाई प्रस्थान गरिबक्स्यो। अब यता यिनीहरू अथ निर्याय सलिलात् प्रचेतसौधन्वतः भिक्ष्या कुप्यन्त्रुवैश्छन्नां गां रोद्धुम् इवोच्छ्रितैः। भगवान गइबक्स्यो जलमा डुबेर भगवानको ध्यान गरेका थिए निरन्दशाम आप्सु हैन अन्न परित्याग गरेर घाँटी घाँटी जलमा भगवान श्रीमन्नारायणको स्तुति गरेर तपस्या गरेर बसिबक्सेको थियो। त्यही भगवानले दर्शन दिइबक्स्यो भगवान अन्तर्ध्यान भइबक्स्यो उनीहरूको सुन्दर स्तुति सुनेर। भगवान गएपछि
यिनीहरू अब बहुमूल्य चिज हराए जस्तो भएर अलिकता मन पनि व्यथित थियो। बाहिर समुद्रबाट बाहिर निक्लनु भयो। अथ प्रचेतस उदन्नतः सलिलात् निर्याय गाम रोद्धुम इव उच्छ्रितैः द्रुमैः गाम छन्नां वीक्ष्य अकुप्यन्। अब भगवान वैकुण्ठ गएपछि अन्तर्ध्यान भएपछि प्रचेतस 10 प्रचेताहरूले उदन्वतः समुद्रको सलिलात भनेको जलदेखि निर्याय त्यहाँबाट बाहिर निक्लेर गाम रोद्धुम मानव स्वर्ग जाने बाटो रोक्नको लागि झैँ इव झैँ उच्छ्रितै एकदम बढेका जो द्रुमै भनेको वृक्षहरूद्वारा स्वर्ग जाने बाटो नै रोक्नको लागि अर्थात् एकदम आकाशचुम्बी रूपले अग्ला अग्ला भएका जो द्रुमही वृक्षहरूद्वारा गाम छन्नाम सारा पृथ्वी ढाकिएको हजारौं वर्ष तपस्या गरे त्यस अवस्थामा सर्वत्र वृक्षहरूले भरिए। वृक्षहरू पृथ्वीमा व्याप्त भए। यस्तो अवस्थालाई वीक्ष देखेर तिनीहरूलाई क्रोध आयो र अनि अकुप्यन अत्यन्त वृक्षहरूप्रति उनीहरू कुपित भए, रिसाए। त्यति बेला प्राचीनभरि राजा हाम्रा छोराहरू आउलान्। आएपछि उनीहरूलाई यो यस प्रकारले बताउनु भएर उहाँ जानुभयो। छोराहरू त तपस्यामा बसे अनि राजाको अभावमा बस प्रजाहरू पनि आलसी भए। चल्तीका नाम गाडी यसो निर्वाह गर्ने वन पाखामा भएका कन्दमूलहरू खाएर त्यत्तिकै जीवन निर्वाह गर्ने त्यस्ता अवस्थामा प्रजाहरू पुगे। त्यस हुनाले सर्वत्र वृक्षहरूले भरियो, ढाकियो। कृषि नगरीको हुनाले अनि त्यति बेला जब उनीहरूले देखे ओहो पिताजीको आज्ञा छ तपस्या गरेर आएर सृष्टि गरेर कहाँ राख्ने त सबै वृक्षहरूले वनस्पतिले ढाकेका छन् भएर मानो वृक्षाकुप्यन् द्रुमैश्छन्नाम पृथ्वी वृक्षले ढाकिएको पृथ्वीलाई देखेर त्यो वृक्षहरूप्रति यिनीहरू रिसाए। रिसाएर के भयो त मुखबाट आगो निक्ल्यो। ततो अग्निमारुतौ राजन्न मुञ्चन् मुखतो रुषा महिम निर्विरुधम कर्तुम संवर्तकैवात्ते महाप्रलयमा जस्तै साम्वर्तक रुद्र साम्वर्तक अग्नि आए जस्तै उनीहरूको मुखबाट पनि प्रचण्ड ज्वाला आउन थाल्यो। राजन ततः रुषा महिम निर्विरुधम कर्तुम अग्निमारुतौ अमुञ्चन् अत्यये संवर्तकः इव। हे राजन, हे महाराज, यहाँ उता मैत्रेयजीले विदुरजीलाई सुनाइबक्स्यो, सुखदेव स्वामी महाराजले राजा परीक्षितलाई सुनाइबक्सिन्छ, सुतजीले सौनकाजीलाई सुनाइबक्सिन्छ। हे राजन अर्थात् हे विदुरजी, विदुरी पनि त महाराज भइबक्सिन्छ। सारा भूमण्डलको राज्य गर्ने सामर्थ्य त विदुरजीमा छ। हे राजन, हे विदुरजी, ततः त्यसपछि तिनी प्रचेताहरूले रुषा अत्यन्त क्रोध भएर कुपित भएर महिम निर्विरुधम कर्तुम, महिम भनेको पृथ्वीलाई निर्विरुधम अर्थात् लता गुल्म वृक्षले रहित भएको गराउनको लागि, कर्तुम गराउनको लागि मुखतः आफ्ना मुखबाट अग्निमारुतो अमुञ्चन आगो र हावा छोडे। हावाले आगोलाई झन् प्रज्वलित गराउँदछ अर्थात् तातो तातो श्वास र अग्निज्वाला मुखबाट प्रकट गरे। कसरी? अत्यय संवर्तक इव, कल्पका अन्तिममा सारा विश्वको प्रलय गर्ने अवस्थामा
संवर्तक इव प्रलयाग्नि, भगवान शङ्करका मुखबाट प्रलयाग्नि निक्ले जस्तै त्यस्तै प्रकारले यिनीहरूले पनि मुखबाट अग्नि प्रकट गरे। अर्थात् कालाग्नि रुद्र अथवा सङ्कर्षण भगवानका मुखबाट जसरी सङ्कर्षण मुखानलः भने त्यस्तै प्रकारले प्रचण्ड अग्निज्वाला, वायुका साथमा प्रचण्ड अग्निज्वाला उनीहरूले छोडे। भस्मसात् क्रियमाणास्तान् द्रुमान् वीक्ष्य पितामहः आगतः शमयामास पुत्रान् बर्हिस्मतोनयैः। आहा, द्रुमान् भस्मसात् क्रियमाणान् वीक्ष्य पितामहः आगतः भरिस्मतः पुत्रान् नयैः शमयामास। हे विदुरजी, तिनी तान द्रुमान भस्मसात क्रियमाणान्, ती वृक्षहरूलाई प्रचेताहरूका मुखबाट भस्मसात क्रियमाणान् अग्नि र वायुले भस्म गर्न लागेको देखेर, सबै जलाएर भस्म गराउन लागेको वीक्ष्य देखेर पितामह ब्रह्माजीले आगतः त्यहाँ आइबक्स्यो र भरिस्मतो पुत्रान्, प्राचीन भरिका छोराहरूलाई नयै नीति वाक्यहरूद्वारा समयामास, तिनीहरूलाई शान्त गराइबक्स्यो, तिनीहरूलाई सान्त्वना दिइबक्स्यो। यस्तो नगर, यो गर्न हुँदैन भनेर आज्ञा दिइबक्स्यो। त्यसपछि के भयो त? तत्रावशिष्टा ये वृक्षा भीता दुहितरं तदा उज्जहरुस्ते प्रचेतोभ्य उपदिष्टा स्वयंभुवा। त्यति बेला तिनीहरू शान्त भएपछि, तत्र तिनीहरू शान्त भएपछि ये अवशिष्टा जो बचेका थिए, त्यो अग्निको ज्वालाबाट जो बचेका थिए, ती वृक्षहरू भीता डराएर, तदा भीता त्यति बेला डराएर स्वयंभुवा उपदिष्टा ब्रह्माजीले आज्ञा गरेर, ब्रह्माजीले आदेश दिएर तिनीहरूले के गरे त? प्रचेतोभ्य, ते भीता वृक्षादि डराएका वृक्षहरूले ब्रह्माजीले आज्ञा दिएपछि प्रचेतोभ्य भनेको 10 प्रचेताहरूलाई दुहितरम उपजहरू, आफ्नी छोरी जो बारक्षी हुन् ती दिइबक्स्यो। उज्जहरू, प्रचोदव्य दुहितरम उज्जहरू अर्थात अर्पण गरे, दिए। कहीं उज्जहरूस्ते छ, कहीं उपजहरू प्रचेतोभ्य छ। जे होस्, अर्थात उपहार रूपमा, अर्थात आफ्नै कन्या ती प्रचेताहरूलाई वृक्षहरूले दिए, जो कण्डुदेखि प्रम्लोचाबाट जन्मेकी थिइन्। डराएर स्वर्गमा जाँदाखेरि उनका शरीरबाट पसिना रूपमा आएर वृक्षमा टाँसिएकी थिइन्। तिनलाई चन्द्रमाले आएर जो चोरुम्लाद्वारा अमृत पान गराइबक्स्यो, पीयूष वर्षा गरेर, अमृत वर्षा गरेर, हो तिनै दिव्याङ्गना बारक्षी कन्यालाई 10 प्रचेताका लागि दिन भएर आज्ञा गरिबक्स्यो र ती वृक्षहरूले दिए प्रचेताहरूलाई। ते च ब्रह्मण आदेशान् मारिषाम् उपयेमिरे यस्यां महदवज्ञानात् अजन्य जनयो निजः। ती प्रचेताहरूले ब्रह्मण आदेशात्, पितामह ब्रह्माजीको आज्ञाले
मारिसा नाम गरेकी जो बारक्षी कन्या हुन्, जो वृक्षहरूले उनलाई टक्र्याइए कि उनीहरूलाई उपेयमिरे, तिनीहरूले ती बारक्षी कन्यालाई अर्थात् मारिसा नाम भएकी वृक्षकी छोरीलाई उपेयमिरे 10 प्रचेताहरूले विवाह गरे। अजन्य जनयो निज, अर्थात यस्याम जुन 10 प्रचेतादेखि तिनी बारक्षी कन्यामा अजन्य जनयो निज, अजन भनेको नजर। जय श्रीमन्नारायण। कहाँबाट काम दिएन जस्तो छ। श्रीहरि शरणम। ते च ब्रह्मण आदेशान् मारिषाम् उपयमिरे यस्यां महदवज्ञानात् अजन्य जनयो निजः। ते च ती प्रचेताहरूले ब्रह्मण आदेशात् ब्रह्माजीको आज्ञाले मारिषाम भनेको मारिषा नामकी कन्यालाई, जो बारक्षी कन्या हुन्, वृक्षकी छोरीलाई उपयमिरे विवाह गरे। अजन यो निजः, अजन भनेको अवतार कहिले नजन्मनी भएका, कर्माधीन जन्म छैन जसको, त्यस्ता भगवान नारायण उहाँ नै वैवक्षिन्छ। योनि भनेको कारण, त्यस्ता ब्रह्मादेखि भगवान नारायणदेखि उत्पन्न हुनुभएका ब्रह्माजी, उनीद्वारा ज भनेको जन्मेका, पहिले जन्मेका जो दक्ष प्रजापति हुनुहुन्छ उहाँ, महद अवज्ञानात् भगवान शङ्करको अपमान गरेका हुनाले उनै दक्ष प्रजापति यस्याम जुन मारिसामा, पहिले ब्राह्मण थिए, क्षत्रिय जाति भएकी मारिसामा अजनी फेरि जन्मे। अजन यो निजः अर्थात् अजन भनेको भगवान नारायण उहाँ नै वैवक्षिन्छ। योनि भनेको कारण, त्यस्ता भगवान नारायणदेखि जन्मेका ब्रह्माजी उनीबाट ब्रह्माजी अजन योनि भनेको नारायण हुनुहुन्छ कारण जसका, त्यस्ता ब्रह्माजीदेखि ज भनेको गएका जन्मेका, अजन योनि ब्रह्माजी, अजन नारायण उहाँ हुनुहुन्छ। योनि भनेको कारण अर्थात् भगवान नारायणका नाभि कमलदेखि उत्पन्न भएका ब्रह्माजी अजन योनि भनेको। उहाँदेखि ज भनेको जन्मेका अर्थात् ब्रह्मपुत्र जो प्रजापति, जसले महद अवज्ञानात् भगवान शङ्करको तिरस्कार गरेका हुनाले यस्याम जो मारिसामा अजनी फेरि जन्मनु भयो। पहिले वीरभद्रको हातबाट मर्नुभयो, फेरि अब बचाइयो उहाँलाई, बोकाको स्थिर राखेर फेरि कालक्रमले काल कवलित भइबक्स्यो, कालद्वारा मरिबक्स्यो, दुईवटा दुःख प्राप्त गरिबक्स्यो, फेरि गर्भवासको दुःख प्राप्त गरिबक्स्यो दक्ष प्रजापतिले। अनि बल्ल यिनी मारिसाको गर्भमा आएर दुःख प्राप्त गरेर पुनः जन्मे दक्ष प्रजापति। यिनी दक्ष प्रजापतिले चाक्षुषे त्वन्तरे प्राप्ते प्राक्सर्गे काल विद्रुते य सजरज प्रजा इष्टाः स दक्षो दैवचोदितः। चाक्षुषे तु अंतरे प्राप्ते प्राक्सर्गे काल विद्रुते यह दैवचोदितः इष्टाः प्रजाः ससर्ज स दक्ष। अजन योनि जह स दक्ष पुनः जाता। त्यो दक्ष फेरि मारिसानन्दन भएर प्रचेताहरूका छोरा भएर जन्मे स दक्ष। चाक्षुषे तु अन्तरे
अनि चाक्षुष मनन्तर प्राप्त भएपछि प्राक्सर्गे भनेको पहिलेको प्राचीन सृष्टिमा कालविद्युते कालले सबै सृष्टिहरू नष्ट भएका अवस्थामा यह दैव चोदित भगवानले प्रेरित गरिएका छँदा जुन दक्ष प्रजापतिले इष्टाः प्रजा ससर्ज माने त्यो प्रचेताका छोरा भएर जुन दक्ष प्रजापतिले अरूको लागि पनि इष्ट लोकसम्मत प्रजाहरूलाई सृष्टि गर्नुभयो। त्यस्ता सदक्ष ती दक्ष मारिसानन्दन भएर जन्मनुभयो, प्रचेतानन्दन भएर जन्मनुभयो। यसको अर्थ यहाँ सम्झन पर्ने कुरा के भने भगवान शङ्करको अपराध गरे, मरे, वीरभद्रद्वारा फेरि बोकाको मुख जोडियो अनि जीवन बिताइ बक्स्यो। त्यसपछि कालकर्मले समाप्त भएपछि स्वयम्भू मन्वन्तरमा फेरि उहाँको जन्म भयो। स्वयम्भू मन्वन्तरमा नै त्यो बोकाको शरीर प्राप्त भयो। अनि यहाँले 5 मन्वन्तर पर्यन्त तपस्या गर्नुभयो। 5औं मन्वन्तरको अवसानमा आफ्नो भोग कर्म क्षय भएको हुनाले अर्थात् सबै देवताहरूको पनि भोग क्षय भएको हुनाले भूर्वस्व त्रिलोकीको प्रलय भयो। अनि 6औं चाक्षुष मन्वन्तरमा फेरि उहाँ जन्मनुभयो, मारिसानन्दन भएर फेरि सृष्टि गरिबक्स्यो। उनलाई दक्ष किन भनियो? यो जायमान सर्वेषां तेजस तेजस्विनां रुचा स्वयोपादत्तदाक्ष्याच्च कर्मणां दक्षमब्रुवन्। अहिले पनि तिनमा त्यस्तो कार्यकुशलता देखियो जसले गर्दा उनलाई दक्ष भनियो। यह जायमानः सर्वेषां रुचा सर्वेषां तेजः तेजस्विनां सर्वेषां तेजः रुचा स्वया रुचा उपादत्त दाक्ष्याच्च कर्मणां दाक्ष्याच्च दक्षम अब्रुवन्। यह जो दक्ष जायमान जन्मदा बित्तिकै नै अर्थात यो जायमान अथवा अजायमान, जायमान अथवा अजायमान खण्डाकार प्रशेष गरेपछि अजायमान अर्थात ब्रह्माजीको जस्तो आचरण गर्ने भएका, अर्थात ब्रह्माजीका गुण जस्तै प्रजा सृष्टि गर्न कुशल भएका ब्रह्माजी त्यस्तै ब्रह्माजीका गुण जस्तै देखिएका यस्ता जो दक्ष हुनुहुन्छ स्वयारुचा आफ्नो तेजद्वारा, प्रभाद्वारा, कान्तिद्वारा सर्वेषां तेजस्विनां सबै तेजस्वीहरूको तेजलाई उपादत्त स्वीकार गरिबक्स्यो, अर्थात् सबैलाई तिरस्कार गरिबक्स्यो। र जसलाई जुन दक्ष प्रजापतिलाई कर्मणां दाक्ष्याच्च कर्ममा कुशलता, कर्ममा चतुरता भएको हुनाले प्रजाहरूले दक्ष अब्रुवन् दक्ष भनेर भने। त्यस्ता दक्ष प्रजापतिलाई अब यिनी प्रचेताहरूले तम प्रजा सर्गरक्षाय मनादिर्वेश्यच युज विजन्याश्च सबै सर्व प्रजापतिन ब्रह्माजीले तम च अनादिः प्रजा सर्गायाम् अभिषिच्य युयोज सबै अन्याश्च सर्व प्रजापतिन युजे अर्थात तम च तिनी प्रजापतिलाई दक्ष प्रजापतिलाई
अनादि भनेको अर्थात् स्वयम्भू ब्रह्माजीले प्रजा सर्गायाम अभिषिच्य प्रजा सृष्टिको काममा अभिषेक गरेर अनि प्रजा सर्ग रक्षायाम युज प्रजा सृष्टि गरेका प्रजाहरूको रक्षाको लागि नियुक्त पनि गरिबक्स्यो। त्यस्ता सबै उनी नै दक्षले के गरे त अन्याश्च अरू पनि सर्व प्रजापति सबै मरिची आदि गरेका सबै प्रजापतिहरूलाई पनि तत्तत सृष्टि गर्ने प्रजा सृष्टि गर्ने व्यापारमा युयुजे नियुक्त गर्नुभयो। इस प्रकारले श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको 30औं अध्याय यहाँ विश्राम लिन्छ। भोलिबाट 31औं अध्याय। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।